नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति सर्वोत्तम पकड़ शक्ति भएको सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती छैन पर्छ छ टाढो अभागी यो पुरपुरोमा सधैँ छ टाढो एकैछिन फुर्सद छैन पर्छ छ टाढो अभागी यो पुरपुरोमा सधैँ छ टाढो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै सानादेखि ठुलासम्म सबको यस्तै मति भो विकासको स्वाद चाख्ने आश गरेको कति भो कोही भन्न नपरोस् हाम्रो यो भक्ति भो जता ततै लट्ठा लिङ्ग भाड भइलो अति भो कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटी चिन्ता नगर्नु छोरी अब अस्ति त घरको काम भ्याइ नभ्याइ भएर तँलाई छुटाएको अब जाँदा त सबै काम सकेर आनन्दले घुम्ने हो बुझिस् अनि कस्ता रहेछन् त बा सहरमा मठ मन्दिरहरू कुरै नगर्न छोरी अब वर्णन गरेर पनि कहीँ साध्य हुन्छ तँलाई पछि म आफै घुमाउनु लैजान्छु हस् बा अनि तपाईँलाई केही थपिदिनु पर्छ पर्दैन पुग्यो अनि फोटो चाहिँ किन नखिच्नु भएको बा हल्का फुल्का भयो नि म त्यही फोटो हेरेर चित्त बुझाउँथेँ नि अब बल्ल बल्ल घुम्न निक्लिएको मान्छे अब क्यामेरा निकालेर आँखाको अपमान गर्नु त भएन नि त्यही भएर नखिच्या तँ दुखी न हो क्या छोरी अब जाँदा चाहिँ तँलाई म सँगै लिएर जान्छु हुन्न हस् बा ल चिनी नै सकिएछ बान्द्रे कता मुन्ट्या हो दिदी कता हो पैँचो माग्न अब आफै नै दौडिनु पर्ला जस्तो छ बिरमाली म आउनु र ढोका लाउनु एकैचोटि भयो त टाढैको सवारी हो कि क्या हो म त तेरैमा आउनला थिएँ केटी ए हो र कस्तो सम्यक मलाई तिमीसँग काम थियो तिम्रो मसँग काम रहेछ अब म नै पहिला आइहालेँ मै भन्छु है तिमीसँग अलिकति चिनी छ भने देऊ न यसो सर्बत बनाएर खाऊ भनेको चिनी नै सकिया रहेछ दुई चार चम्ची मात्रै भए पनि हुन्छ क्या बरु तिमी चाहिँ साँच्ची मेरो घरमा के कामले आउनु लाग थियौ अब भनौला नि बिस्तारी ल म भित्र गएर चिनी लिएर आउँछु त बस्दै गर है ल ल छिटो लिएर आऊ है ठिक यसकैमा चिनी माग्न जाउँला भनेको यो नै चिनी माग्न आयो अचिनी छैन भनौँ भने पनि आफ्नै बेजत हुन्छ कसकोमा चाहिँ चिनी पैँचो माग्ने होला त चम्सुरी काकीकोमा अगाडि त यो छ कसरी जानु पछाडिबाट जान्छु होइन निर्मली आफ्नै घरमा पनि किन झ्यारबाट यसरी चोर जस्तो निस्केको कता जानुलाई के भयो होइन केही पनि भएको छैन
म त यसो तपाईँकोतिरै आउँदै थिएँ, तपाईँ नै यहाँ आउनुभयो, कस्तो राम्रो। हो र, कस्तो संयोग, म पनि एउटा सानो कुराको लागि तिम्रै घरमा आएको। के कुरा काकी? चिनी सकिएछ, तिमीसँग छ कि भनेर माग्न आएकी। म पनि तपाईँकोमा चिनी नै माग्न आउँदै थिएँ। ए हो र, लु प्याके पनि यही रहेछ। प्याके, तिम्रोमा चिनी छ? माग्ने माथि थाङ्ने भने यही हो। हिरौले सेन्टी भएर बसिआएको छ त, केटाहरूले बिउ ल्याएर छन् क्या? ल्याइसके काका, अब काजीवाल जमिन दिनलाई एक दुई दिन लगाउनु भए छन् कुरो त्यही नै आएर अड्डा छ। ए हो र, एक दुई दिनको कुरो हो, कुरौँला ठिकै छ। अनि खाना खाने बेला भएन? घाम त टाउकै माथि आइपुग्यो त। भयो नि काका, त्यही भएर त मैले तिमीलाई पर्खेर बसेको। ए हो र, के भन्नु आछस्, परिकार पठिहाल्न त। काका पनि कहाँ मैले तिमीलाई खाना खानलाई पर्ख्या हो त, खाना बनाउनलाई पो पर्खेको हो त। बरु के बनाउँछ, छिटो बनाइहाल त। ठुक्क, तैँले मेहनत गर्छस् भने कसरी पत्याउनु मैले? जा अब चुलो बालेर खाना बनाउनु नसक्ने मान्छेले बाली लाएर कसरी जान पाल्छस्? साइकल चलाउनु नजान्ने मान्छेले बाइक चलाउनु नजाने भन्ने हुन्छ र? ठुलो काम गर्नलाई सानो काम गर्नै पर्छ भन्ने कहीँ लेखा छ र? हेर्न, बोलीको सोमत नभएको मान्छे, यसरी बोल्न त नजान्ने मान्छेले बाली लाएर मार्केटिङ कसरी गर्लास् तैँले? मार्केटिङ गर्लाई सोमत होइन काका, फल राम्रो चाहिन्छ। हेलो, ए हो, ल म आइहालेँ। ल काका, तिमी राम्रोसँग खाजा बनाएर राख, म खाने बेलामा टुप्लुक्क आएर तिम्रो राम्रो मूल्याङ्कन गर्छु। लागे मैले ठिक्क, यस्ताको सङ्गतमा लाएर परिस्थिति कसरी राम्रो बन्छ गाँठे? कता पुगेर हो चम्सरी भाउजू? हात के हो का? मुसा मार्ने औषध लिएर आएको, खान्छौ? होइन, सकुशल बन्चेको देख्न चाहन्नौ क्या भाउजू तिमीले मलाई? मुसा मार्ने विष ल्याएर पो खा भन्छौ त? अब चिनी ल्याएको देखि देखि सोध्ने तिमी बाँचेर पनि के फाइदा? होइन, कस्तो फेद्न टुप्पाको कुरा गर्छौ का? अब यहाँबाट चिनी हो कि नुन हो कि मुसा विष हो कि कसरी पत्ता लगाउनु मैले? त्यत्तिकै नपड्क का, बरु चिनी चाहिँ किन ल्याएको? कुरो पकाउन खान्छौ कि? चिनी किन ल्याउँछ मान्छेले, चिया खान चिया। ए हो त है, एक्लै मान्छे एक्लै बसेर चिया पकाएर खाएर कहाँ मजा हुन्छ र? बरु चिनी लिएर यतै आऊ न, सँगै पकाएर चिया हामीला। हेर हेर, मातेको मान्छे त। होइन, मैले के भनेका, खाँदै नखाएको मान्छेले मातेको भनेर पो गएँ त गाँटे। हो र, यस्तो रमाइलो रहेछ सहरमा? यो त हल्का फुल्का रमाइलो मात्रै हो, यो रोनाल्डोसँग त मेस्सी पनि भेट भएको थियो बाटोमा। त्यही त नि, सहरमा त रोनाल्डो मेस्सी नेवार त फालाफाल रहेछ नि गाँठे। ओहो, हुलै पो रहेछन् त केटाहरू त। होइन, फोनै गरेर बोलाउनु पर्ने, के चाहिँ काम थियो, किन बोलाएको? यिनीहरूको गफ सुन्न बोलाएको, हामी घुम्न जान नपाए पनि यिनीहरू गफ सुन्दा घुमे जस्तै हुन्छ क्या? त्यही त, भाग्य मानिरहेछस् है त घिरौले, जे हो सहरको वर्णन चाहिँ सुन्न पाइस्। या नचाहिने कुरा, सहरमा के नै उल्का गरे आ जस्तो गर्छ गाँठे। उल्का रे, महा उल्का रहेछ नि। तर केटा हो, सहरमा चाहिँ अलिक महँगी रहेछ है, खाना खानु मात्रै 10-12 हजार खर्च भयो। अब ठाउँ ठाउँमा छिर्दा पनि टिकट काट्नु पर्ने, टिकट काट्दा मात्रै 15-20 हजार खर्चै भयो। झन् यताउता हिँडेको यातायात खर्च सुनिस् भने त ढल्छस् होला हो, त्यही 25-30 हजार खर्च भयो होला होइन यातायातमा? भाग, जहाँ अब गाडी चढ्दा नि 25-30 हजार खर्च हुन्छ, रकेट चढ्यो हो र, 3-4 हजार खर्च भने कति नै गफै दिएको जस्तो सोचिरहेको छ यो रोनाल्डो त। ओइ हुरुर, झन् त्यो कलाकारको कुरा सुनाइदिएन यसलाई। ए हो त है, राजेश हमाल त बाटोमा यतिकै हिँडिरहेको थियो, 3-4 जना राजेश हमाल मैले भेट्यो। होइन, हम जाएका दुधहरू, तिमीले मलाई मूर्ख सम्झेर बोलाएको। अब यस्ता गफ चाहिँ यसैलाई सुनाउनु तिमीहरूले, अब जग्गाको कुरा हो भने मलाई फोन गरेर बोलाउनु, न त म आउँदिनँ तिमीहरूसँग। होइन, यतिकै सन्केर यिनीहरू त बडो रमाइलो भयो नि त त्यसो भए। सहरमा त त्यस्तै हो केटा, 4 महिनाको हुँदा म आमासँग सहर गएको थिएँ, 7 वटा निक्लेपछि त मैले बाटोमा देखाओ। तरिका हुन्छ नि यार, मान्छेले कुन सोचले के गरिरहेको हुन्छ, हावाको तालमा मान्छेलाई बोलाएर त्यत्तिकै समय बर्बाद गरिदिने। दाजु, यो गाउँमा बिजुलीको खम्बा छैन।
होइन है भाइ, न तिम्रो चाटा खुट्टा छ, न तिम्रो पुछर नै छ, न तिम्रो जिब्रो नै झुन्या छ। बिजुलीको खम्बा नै किन चाहियो? यसो झाडी भाइ हुँदैन? तपाईँले मलाई के सम्झिनु भएको दाइ? मैले खुट्टो उचाल्नलाई बिजुलीको पोल खोजा हो र? अनि किन खोजा त? यी यो टाँस्न। होइन फेरि के को चुनाव लाग्यो हाम्रो गाउँमा? होइन कुन पार्टीको चिन्ह छ? पार्टीको चिन्ह होइन क्या दाइ, फिल्मको पोस्टर हो। यसो प्रमोसन गर्न हिँडेको, बरु यसो टाँसिने ठाउँ कतै भयो भनिदिनु त। ल अचम्म, जिन्दगीमा पहिलोपटक हाम्रो गाउँमा पनि फिल्मको पोस्टर टाँसिने भयो भनेपछि फिल्म त भयानकै छ कि क्या? अनि फिल्मको नाम चाहिँ के हो नि? सेन्टी भाइरस। सेन्टी भाइरस? होइन फेरि कुन प्रजातिको भाइरस निस्क्यो फेरि? भर्खर मात्र कोरोनाले कब्जा गरेको बेलामा फेरि कसले पत्ता लगायो सेन्टी भाइरस? खै खै पोस्टर देखाऊ त। होइन यो हिरोलाई त कता कता देखाए जस्तो पो लागेको थिएँ। मान्छे नभए घरमा कसले के के जाति टाँस्यायो? यो मान्छेलाई मैले कहाँ देखेँ? होइन यसको अनुहार त टक्कै मेरै भाइ धुर्मेसँग पो मिल्छ त, हो कि क्या हो? सेन्टी भाइरस। यो त हाम्रै भाइ धुर्मे जस्तो पनि छ। सोधौँ भने कोही छैन फेरि घरमा, कसलाई चाहिँ सोध्नेवाला त? अँ चम्सुरी काकी, यिनलाई नै सोध्छु। चम्सुरी काकी एकछिन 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 एकछिन, होइन के हो किन यस्तै दौड्यो कि? यहाँ न यहाँ, यो फोटो कसको चिन्नु भयो? ए यति जाबो फोटो देखाउनु कुदेको रहेछ, सिनेमाको हिरो हो नि, अहिले आएको नयाँ होला। पोस्टरमा आएपछि त हिरो नै हुन्छ नि, मान्छेलाई कहीँ देख्नु भएको छ कि पो भन्या त? खै कतै देखे जस्तो लाग्छ। ध्यान दिएर हेर्नु त, यो हाम्रो भाइ धुर्मुसे होइन त? अब यस्तो दिन पनि आयो है, आफ्नै भाइलाई चिन्न छोड्यो। कस्तो थियो तिम्रो भाइ एकपल्ट सम्झ त। आमा के बोले त्यस्तो? हेर सुन्ताली, तिमीलाई चोरेर र ठगेर पाउजे लगाइदिन लाग्यो हो र छ भने अहिले म यहाँ पुग्लुकै मरिजाउँ ल। अनि कसरी लगाइदिन्छौ नि? जसरी भए पनि लगाइदिन्छु है। हेर सुन्ताली, तर तिमीले चाहिँ मैले भने मान्नुपर्छ के भन्ने कुरा थियो, अहिले भन्छु। त्यति गऱ्यो भने पाउजे आयो सुन्ताली आयो। ल ल हुन्छ। ओइ निर्मली, के सोचे कि? होइन ज्वाइँ साहेबले ठुल्ठुलो काम गरे भन्ने सुनेको थिएँ, त्यो त मैले पत्याएँ। अब रूप रङै फेरेर कटुखामा दौरा सुरुवाल, त्यो चाहिँ म पत्याउँदिनँ है, पानी झुकेछस्। यो मोबाइल पनि कति चलाउने, जति चलायो उति चलाउनु मन लाग्छ, चलाउँदा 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 अक्षर घोटिएर मेटिनै सक्यो। सुन न, यो हाम्रो धुर्मुसे होइन? अब हो जस्तै छ त, हेर त हेर, आँखा नाक त काटी कुटी धुर्मुसेकै जस्तो छ त। हो क्या बा, हो हाम्रै भाइ धुर्मे हो। मैले तिहार टिका लगाइदिँदा लगाइदिएको त्यो ढाका टोपी लगाएर फोटो खिचेछ। कति ठुलो भयो हाम्रो भाइ। अब जति ठुलो भए पनि के हर्चिस बाबै, कौवालाई बेल पाक्यो हर्ष नबनाए, आफ्नो बाउ आफ्नो घर सम्झेर कहिले आ होइन? अब देशमा यत्रो ठुलो मान काम गर्यो भन्ने हल्ला छ, तर के गर्नु, आफ्नो जन्मदिने बाउलाई एकचोटि पनि भेट्न नआउँदाखेरि त्यसको कामको कुनै मूल्य छ जस्तो लाग्दैन बाबै मलाई। हे बा पनि, तपाईँले त गर्वले छाती फुलाएर हिँड्नुपर्ने हो, थाहा छ? देशको बारेमा सोच्दा सोच्दै आफ्नै घर बिर्सिने छोरो पाउनु भएको छ, तपाईँ त भाग्यमानी हो के बा? है अब भाग्यमानी भन्ने कि अभागी भन्ने बाबै, अब यत्रो वर्ष भइसक्यो छोरोले नाकमुख देखा होइन, अब त छोरो थियो कि भन्ने भइरहेको छ मलाई त। हे बा, कति चिन्ता गर्नुभएको के? संसार बदल्न हिँडे पनि अन्तिममा आउने भने आफ्नै घर हो, ढुक्क हुनुहोस् न। बा पोस्टर हेर्नु न पोस्टर, फिल्मको नाम के? सेन्टी भाइरस। ए फागुन 9 गतेदेखि लाग्दै रहेछ, हाम्रो गाउँमा हलै छैन, म त सर गरेर भए पनि हेर्छु है भाइ यो फिल्म। त मात्रै जान्छस् एकल काटे, म पनि जान्छु नि तसँग, छोराबुहारीसँगै चाहिँ यो सिनेमा हेर्नु पाएँ
कति आनन्द हुन्थ्यो होला है निर्मली। तर यो बुढो बाउलाई सम्झेर तिनीहरू कहिले आउँछन् होला बाबै। मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दान दानी त्यो नखैको ठेकीमा यो रुपैको मदानी घुम्न थाल्यो लौहै फनफनी। नमस्कार काजीबा। नमस्ते नमस्ते। चिन्नु भएन? होइन काजीबाले साँच्चीकै हामीलाई चिन्नु भएन है क्या हो? कतै देखा देखा जस्तो चाहिँ लाग्यो, ठ्याक्कै ठम्याउन चाहिँ सकिनँ। धुर्मु, गाउँ छोडेर हामीले ठुलै गल्ती गरियो कि क्या हो? काजीबाले त हामीलाई चिन्नु भएन त? बुढेसकालले छोरो हो क्या सुन्तु, ठम्म्याउन सक्नु भएन बिचरा। ओहो, धुर्मु सुन्तली पो रहेछ नि त। हो त, परिवर्तन पनि कति साह्रो भएको। जाँदाखेरि एउटा रूप लिएर गएको, आउँदाखेरि अर्कै स्वरूप लिएर आएको। गर्नु पनि तिमीहरूले कति साह्रो गरेको बाबा। त्यत्रा गरिबहरूको घर बनाइदेऊ, बस्ती बनाइदेऊ, अहिले हुँदा हुँदा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइदेऊ बाबा। तिमीहरूले आफ्नो मात्रै नाम होइन, हाम्रो गाउँको नै नाम राखिदेऊ। अब गाउँ छोडेपछि हल्का समाजसेवातिर लाग्यो काजीबा, यो सबै जनताको आशीर्वाद र माया हो। अब सबै कुरा यहीँ बाटोमै बसेर गर्ने र भने धुर्मु, अब भरेतिर घुम्दै आउँला नि हजुरको घरमा, हुन्न र काजीबा? भइहाल्छ नि नानी। जाउँ धुर्मु। हस् काजीबा। नारायण नारायण, भरे बेलुका आउँछौ है। हस् बाबु, ल नारायण। धेरै पछि यिनीहरूलाई देख्न पाएर हो कि मनै आनन्द भयो बा। जय होस्। ज्वाइँको यत्रो प्रगति देख्दाखेरि पनि ठुस अनुहार लाएर बस्ने सासु चाहिँ मा कसम पहिलोचोटि देखेँ। होइन, जस्तो फिल्मको नाम त्यस्तै अनुहार किन लाउनु भएको? किन सेन्ती हुनुभएको? देख्नु होइन, मेरो छोरोको फोटो, तपाईँको छोरीको फोटो छ। ज्वाइँले प्रगति गरेर के गर्नु? मेरो छोरीको अत्तो पत्तो छैन। मेरो छोरीलाई त्यो फिल्ममा खेलाइदियो भने तपाईँको छोरो मेरो ज्वाइँको के जान्थ्यो? अब छोरीलाई हिरोइनी बनाउन त अब छोरीको संस्कार पनि त्यही अनुसार हुनु पऱ्यो नि सम्झिनीज्यू। अब तपाईँको ज्वाइँको संस्कार चाहिँ अलि घचीको तरिकाले भयो, जसको फल अहिले तपाईँले देखिरहनु भएको छ। त्यसरी हेरबेर चाहिँ नबोल्नु है सम्झिज्यू। मेरी छोरी पनि लाखैमा एक छ, फिल्मै नखेले पनि समाज सेवा गरेर सबैको मन जितेकी छ है। मेरी छोरीलाई हिरोइन हुनु पऱ्यो छैन। होइन, के भएको थिएँ मेरी सम्झिनीलाई? अब पोस्टरमा सुन्तलीको फोटो हुँदा हुँदै मैले त्यतिकै छैन भनिदिए त तिन हात उफ्रेर पो जानु हो। बुन्नु न सुन्नु त्यत्तिकै कुद्नु भने हामी यो के भन्ने के भन्ने, कागले कान लग भनेपछि कान नछाप्ने, कौवाको पछि दौडिने भने यही हो। धिक्कार मेरो सम्झिनी, कति अभागीमा यस्तो सम्झिनी पाउनु पनि दुर्भाग्य नै हो। यत्तिकै होइन, म के देख्दैछु? म सपनामा त छैन, विपनामै छु, विपनामै छु। अब बुहारी भाकी भाली भाइस दर्शन भाकी भाली भाइस, अब कहाँ थिस् त यत्रो वर्ष? म बुढोको याद कहिले आएन? म बुढोलाई बिर्सिएर यो घरलाई बिर्सिएर त किन काम गर्छस् बाबु? किन बिर्स्या छैन बा, धेरै मान्छेहरूको भरोसा यो काँधमा बोकेर होला। त्यो भरोसा बोकेर हिँडिरहँदा चारा पनि परिवारसँग भेट हुनलाई गाह्रो हुँदो रहेछ। अब भेट भइहाल्यो नि, किन सिरियस? मजाले बसेर गफ गर्नुपर्छ कि, जाउँ जाउँ। भइहाल्छ नि, तिमीहरूको कोठा जस्ता तस्तै छ,
साँच्ची तिमीहरू भोकाएर आएको होला हौ, म तिमीहरूको लागि खाजा बनाइहाल्छु। सेन्टी भाइरस यहाँ पनि? तेरो बाजे यहाँ मात्रै हो, 3 करोड नेपालीको मन र मस्तिष्कमा छ बाबै। अब तिमीहरूको त्यो सेन्टी भाइरस फागुन 9 गते देशभरि चल्दैछ भन्ने सुने, यहीँबाटै प्रचार प्रसार सुरु गर्दै मैले त ल बनाएछ तलाई। अनि मलाई चाहिँ खै त बनाए? मेरो छोरा बुहारीले नि मुरी मुरी बनाएछ। स्वागतम स्वागतम, जाउँ न। ल अब त आफ्नो औका चाहिँ आउनु परिहाल्यो। हेप्ने पनि सीमा हुन्छ नि, आफ्नो छोरा चाहिँ छोरा रे, मेरी छोरी चाहिँ केही न केही। मिल्ने भयो त्यो दारी सम्झेको बङ्गलासँग झारिदिन्थे। साँच्ची काकी के गर्दैछौ त? माछा मारिरहेको छु, देखिनुहोस् बसिरहे। होइन बिना सिद्धि किन झर्केको ए काकी? झन् उनीलाई यहाँ खुसीको खबर सुनाउन आइरहेको छु। कस्तो खुसीको खबर? हेर त, यो तिम्रै छोरी सुन्ताली होइन? सेन्टी भाइरस भन्ने फिल्ममा आउँदै रहेछ त फागुन 9 गतेदेखि। टिकट चाहिँ फ्रीमा मिलाउनु पर्छ है। मेरी छोरीलाई हेपेको होइन त्यो दारी सम्झिरे, अब म देखाउँछु। ए चम्सुरी काकी, चम्सुरी काकी, ल हेर त, फ्रीमा टिकट भन्ने कुरा के गरेका थिए, हिँडिन् फन्केर कैना बाकी लोभिनी। ए बा, त्यो धुर्मेलाई लुगा फेर्न कति समय लाग्यो भने बेहुली बन्न लाओर पनि हुँदै होला नि त बिस्तारै। तैँले भन्ने बित्तिकै खातखुत्तो लुगा फेरेर बाहिर आइहाल्नु पर्ने त सम्झिज्यो। तपाईँले मेरो छोरीको संस्कार राम्रो भएन भन्नुभयो होइन? ल हेर्नुहोस् यो फोटो, ल हेर्नुहोस्। अच्छा यो चाहिँ के हो? ल मैले के भनेको थिएँ र, आफै कौवाले कान लगाऊ भन्दैमा कान नसमातेर कौवा पछि दौडिन्। अब आफ्नै छोरीले सोध्नु होइन, यो ठेस कुमारी कहिलेदेखि मेरो छोरी भयो? मलाई भने होइन के चम्सरी काकी, तपाईँकी छोरी सुन्तलीलाई सोध्नु भन्नु बाबाले। सुन्तली ए बुहारी, यहाँ बाहिर सवारी हो त बा? दर्शन दर्शन छोरी, आरामै छौ? एकदम जिउँदै। अनि तँलाई चाहिँ कस्तो छ नि छोरी? इङ्ग्लिसै बोलिस् त? अनि भाइ भाइको अङ्ग्रेजी बोल्छ, यहाँ किन सिद्ध्याउनु भनेर? सासी आमा ठुलै गाडी, अनि क्या हो तपाईँको कपाल अन्त डढेले बोलाएको छ त, दमकल नबोलाएको? दमकल त बोलाएको जय साहेब, तर के गर्नु कल मात्रै आयो। यो एउटा कुरो के जाइ साहेब, अब आफू त हराउनु भयो हराउनु भयो, मेरी छोरीलाई पनि मसँग किन टाढा बनाउनु भयो नि? सासू आमाले बोलेको ताल देख्दा पनि खैके खैके म त छक्कै पर्छु भने। तिमीसँग टाढा भएर के भयो त? मसँग सँगै थिए अनि हामी दुवैजना सँगै नभएको भए रङ्गेशाला चाहिँ तिम्रो कान्छा काकाले बनाउँथ्यो त। फागुन 9 गते भव्य तरिकाले सेन्टी भाइरस नचलाइकन मर्ने कुरो गर्छस्? त्यही त भने, सेन्टी भाइरस चलेपछि त्यही पैसाले रङ्गशाला बनाउनु पर्छ। अहिले मर्ने कुरो नगर है, तँलाई त फेरि म यस पारिदिन्छु नि। जय साहब, ससुराली जाउँ। घरै आएको दिन ससुराली जाने? मेरो भाइ जोइटिङ्रे हो र। होइन ए सापट, खसाङ खसाङ गर्छ कता दौड्या छ त यतिका? अहिले अलि हतार छ काजीबा, सबै कुरो भरे बताउँछु, अहिले बढी हतार छ। यता सुन, कसैले केही नराम्रो त भएको छैन नि? नराम्रो होइन काजीबा, त्यो पल्लो गाउँको बिर्खे छ नि, धुर्मु सुन्तली क्रिकेट रङ्गशालामा जाँदै रहेछ, मेरो तर्फबाट पनि केही सहयोग पुर्याइदिन्छ कि भनेर मात्रै हो। हतार छ काजीबा, दुई पाइला अगाडि मन्दिर छ त, 7 गाउँ पारी किन पुग्छ? होइन के भनेको का त्यस्तो, अलिक बुझिनी अरे भन्नुहोस् न। अब धुर्मुस आफ्नै घरमा आइरहेछ, तँ चाहिँ अर्का हाता कहाँ सहयोग पठाउनु खोज्दैछस्? बरु जा घर गएर उसकै हातमा थमाइदे। यो हो र,
फेस टू फेस भेटेर सहयोग गर्न पाउने मेरो भाग्य त डरै रहेछ का हस् त गाइस अहिले म लाएँ का जे होस् हाम्रो गाउँले धुर्मु सुन्तली जस्तो समाजसेवी जन्माएर नाक चाहिँ राखेकै होला दाइ बा धुर्मु बाबु गाउँ फर्कनु भयो अरे के यो कुरा साँचो साँचो मात्र होइन तालचा पनि हो धुर्मु शैली गाउँ घुम्ने गएको छ कहाँ जानुभयो होला यसो आएका बेला दुई चार पैसा छोटो रकम रङ्गशाललाई सहयोग गर्नु मन लागेको थियो पुरै घरभरि फिल्मको पोस्टर मात्रै टार्नु गएको छ त कतै घरलाई नै फिल्म हल घोषणा गर्न थाल्नु भएको कि कसो मोरे भाइरस तेरो यो चस्मा राम्रोसँग पुछेर रा, त्यहाँ पोस्टरमा हेर्छ त्यो पोस्टरमा को छ ऊ त बिचरा ढाका टोपी लगाएर बसेको हाम्रै धुर्मु बाबु होइन र धुर्मुसे त हो नि मेरा छोराबुहारीले सेन्टी भाइरस भन्ने नेपाली सिनेमा बनाएका छन् यही फागुन 9 गते देशभरि चल्दैछ क्या उनीहरूले नै बनाउन लागेको क्रिकेट रङ्गशालालाई आर्थिक सहयोग जुटाउन उनीहरूले चाहिँ यो सेन्टी भाइरस बनाएका हुन् अब त हामी जस्तो सबै मान्छे उही रङ्गशाला नै पुगेर आर्थिक सहयोग गर्न कहाँ भ्याउँछन् र त्यही भएर सिनेमा हेरेर भए पनि आर्थिक सहयोग गरौँ भन्ने अभियान बाह्र छन् मेरो छोरा बुहारी त्यसो भए त हरेक देशभक्त नागरिकले हलमै गएर एकचोटि यो फिल्म हेर्नै पर्ने रहेछ दारिबा म चाहिँ फाउन 9 गते जसरी भयो नि यो फिल्म पहिलो सो नै हेर्ने हो का साँच्चै दारिबा धुरुज बाबु कता जानुभयो अनि बा बेला बेला घर आउने गरे हैन नामै बाले 10-12 वटी चम्सुरी बाहिरै राखेका होलान् अनि यिनको अनुहार हेर्दै के आइरहन्थ्यो त आफू त्यस्तो छु भन्दैमा सबैलाई त्यस्तै नसोच्नुहोस् के जय साहब सबैको स्वभाव तपाईँको जस्तो हुँदैन यत्रो वर्षपछि भेट्दा पनि झगडै गरिरहनु पर्छ भने खालि जय सासु त मिल्नु नि मिल्नलाई त तिम्री आमाको स्वभाव MONKEY को जस्तो हुनु भएन नि त धुर्मु तिमीले मेरी आमालाई मङ्की भने छोड्दे छोरी छोड्दे त आफै डङ्कीसँग गएकी होस् क्या अरे एकछिन है मेरो त्यस्तै ठाउँबाट फोन आयो कसैले डिस्टर्ब नगरौँ हेलो हजुर दाई अहिले आउनु पर्ने ल ल ल ल ल सुन्ताली हामी निस्किहाल्नु पर्ने भयो कहाँ निस्किने भने अनि धेरै ठुस्सा पर नसोधन साँच्चै आमै खासमा हामी चाहिँ सेन्टी भाइरस चलचित्रको प्रचार गर्न आएको हो क्या यहाँ उहाँ तल पत्रकारहरू कुरेर बसिरहेछन् अरे डाइरेक्टरले फोन गरेको मलाई जानु परेन गइ नै हाल्ने र धुर्मु ल गइहाल्ने भन्थे अब हाम्रो लागि हो त राष्ट्रका लागि बनाएको चलचित्र सेन्टी भाइरस उहाँ नाफाको 50% दिने भने त यहाँ बसेर हुन्छ त भने हिँडिहाल्यो त बाबा हिँड त चम्सुरी भाउजू धुर्मु सुन्तली आउनुभएछ भन्दा सुनेको थिएँ भित्र हुनुहुन्छ होला बाहिर बोलाइदिनुहोस् न ला छोरी ज्वाइँ त भर्खरै दारी समितिर जानुभयो हतार छ काठमाडौँ जानुपर्छ भन्दै हुनुहुन्थ्यो ए तेरि फेरि अब उतै जानु पर्ला म गएँ है त दारी बा धुरुज बाबु र सुन्तली नानी त चम्सुरी भाउजू काँडा यहीँ घरै फर्किया छन् अरे कहाँ होला ल भेट गराइदिनुहोस् अरे सिओ यसलाई भेट्न कति गाह्रो भएको अहिले भर्खर यो सिनेमाको अन्तर्वार्ता दिने सेन्टी भाइरसको अन्तर्वार्ता दिने भनेर भर यता गएको थिएँ भेटिनस् तैँले हो र हो यतै बाटो गयो यतै हो छैन नि त गाँठे गइसके त नि कि क्या हो भेट हुन त खप्परै लेखेको छैन सापट्टि काका गाह्रो छ है तिमीलाई पनि अब हामी फर्स्टमा आउनेले त भेटेनौ तिमी लास्टमा आउनेले भेट्छौ त हरुर अब हातैमा पैसा पुर्याउनु नभए पनि केही चिन्ता लिनु पर्दैन पर्सि फागुन 9 गतेदेखि हल हलमा लाग्दै रहेछ सेन्टी भाइरस
अब त्यही फिल्मको टिकट काट्ने हो रङ्गशालाको लागि धुर्मु सुन्दरले सहयोग गर्ने हो अब यस्तो मौका गरेर के आज हुरहुर त्यही त अब जति धेरै टिकट काटेर फिल्म हेरियो त्यति धेरै सहयोग पुग्ने रहेछ नि त म त दस बाह्र चोटि दोहोऱ्याएर हेर्ने हो आखिर आधा रकम त क्रिकेट रङ्गशाला निर्माणमै जाने रहेछ फेरि म त क्रिकेटको ठुलो फ्यान परियो के बिहा गरेर एघारजना क्रिकेट खेलाडी जन्माउने त मेरो पिला नै छ सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती मेरी